चालू आर्थिक वर्षको सुरुदेखि नै निरन्तर बैंक ब्याजदर घट्दो क्रममा रहे पनि कर्जाको माग भने बढ्न सकेको छैन। बैंकहरूमा निक्षेप थुप्रिँदा र कर्जाको माग बढ्न नसक्दा वित्तीय प्रणालीमा पर्याप्त तरलता थुप्रिएको छ। हाल बैंकमा करिब 6 खर्ब लगानी योग्य रकम थुप्रिएको छ। बैंकिङ तरलता मुलुकको समग्र अर्थतन्त्रको संरचनासँग जोडिएको हुँदा समग्र विकास निर्माणका काम तीव्र गतिमा अगाडि बढेर आर्थिक क्रियाकलाप विस्तार हुन सके मात्र कर्जाको माग बढ्न सक्ने बताइएको छ। नेपालको बैंकिङ प्रणालीमा तरलता व्यवस्थापन विभिन्न समयमा अलिकति च्यालेन्जिङ देखिएको छ। अब हामीले कहिले तरलताको अभाव निकै बढी देख्नुपर्ने बैंकिङ प्रणालीमा, कहिले अधिक तरलता हुने जुन परिस्थिति छ, यसमा बैंकिङ प्रणालीको मात्रै भन्दा पनि समग्र हाम्रो अर्थतन्त्रको संरचनासित जोडिएको छ। विकास निर्माणका कामहरू जब तीव्रतर गतिमा अगाडि बढ्छन्, उच्च आर्थिक वृद्धिको बाटोमा मुलुक जान्छ, आर्थिक क्रियाकलापहरू विस्तार हुन्छन् भने त्यति बेला फेरि बैंकिङ प्रणालीमा तरलताको दबाव सिर्जना हुन थाल्छ, ब्याङ्कहरूमा कर्जाको माग पनि बढ्ने हुन्छ। बैङ्कहरूले बचतकर्ताबाट संकलन गरेको रकमको 90%सम्म कर्जाको रूपमा लगानी गर्न पाउने व्यवस्था छ, तर अहिले 80% मात्र लगानी भएको छ। गत वर्षको चैतदेखि अधिक तरलता हुन थालेकोमा अहिले पनि करिब 6 खर्ब रकम थुप्रिएको छ। समग्रमा बैङ्किङ प्रणालीमा कर्जा दिन सक्ने रकमको अभाव नभएको अवस्थामा यसलाई अवसरको रूपमा लिँदै निजी क्षेत्रले उत्पादनमूलक क्रियाकलाप बढाउनु पर्ने बताइएको छ। यो लोनेबल फन्डको उपलब्धता सहज भएको समयमा निजी क्षेत्रले पनि केही उद्यमहरू बढाउने, केही आर्थिक क्रियाकलापहरू बढाउने, यही बेलामा सरकारका ठुला विकास निर्माणका कामहरू पुँजीगत खर्च बढाउने हो भने त्यसले पनि कर्जाको माग निजी क्षेत्रबाट हुने जुन हुन्छ त्यसलाई पनि बढाउने काम हुन्छ। त्यसैले अहिले चाहिँ बजारमा देखिएको अधिक तरलता भन्दा पनि लोनेबल फन्ड कर्जायोग्य साधनको जुन सहज अवस्था छ यसलाई उपभोग गर्नका लागि, यसलाई सही ढङ्गले परिचालन गर्नका लागि निजी क्षेत्रले पनि आफ्ना उत्पादनमूलक क्रियाकलापहरूलाई के बढाउने, अब यो बेला लगानी गर्ने बेला हो भनेर चाहिँ उहाँहरूले यसलाई चाहिँ उपयोग गर्न सक्नुहुन्छ। 2 वर्ष अगाडि हामीले 800 अरब रुपियाँ कर्जा एकै वर्ष दियौँ, 20% हाम्रो करिब 2015 अहिलेसम्म हेर्नु भने 22 हेर्नु भने हाम्रो लगभग 20% कर्जा ग्रोथ थियो। हामी जिडिपीको 40%को हारिमा भएको कर्जा हामी एकपटक त जिडिपीभन्दा ठुलो भएर गइसकेको थियो, अहिले बिस्तारै करेक्सन फेजमा आएको छ। त्यत्रो कर्जा हामी सधैँ चाहिँ मुलुकले 20% कर्जा ग्रोथ चाहिँ लिन सक्दैन, यो हाम्रो अहिले चाहिँ हामी त्यो करेक्सन फेजमा छौँ। अघिल्लो वर्ष निकै नै कम कर्जा ग्रोथ भयो, 3-4% हारिमा कर्जा ग्रोथ भयो, यो वर्ष पनि 5-6%भन्दा बढी कर्जा ग्रोथ हुने सम्भावना देखिँदैन, यो करेक्सन फेजमा छौँ। त्यस कारण अहिले आतिनु पर्दैन, यसलाई हामीले मौकाको रूपमा लिनुपर्ने हुन्छ, यो अहिलेको अवस्थालाई सुधार गर्ने मौकाको रूपमा लिनुपर्छ। हाम्रो त ब्याङ्किङ भने आजलाई मात्रै होइन नि, हाम्रो सदियौँ पछिसम्म आउने हाम्रो जेनेरेसनलाई गरिरह हो, हाम्रो अहिलेको भन्दा पछिको पिँढीहरूलाई पनि यसले चाहिने दिन एउटा आत्मविश्वास जगाउनु पर्ने हुन्छ। यता वैशाख महिनाका लागि वाणिज्य बैङ्कहरूले निक्षेपको ब्याजदर औसत 0.29% घटाएका छन्। यो सँगै वैशाखमा वाणिज्य बैङ्कहरूको 1 वर्ष व्यक्तिगत मुद्दती निक्षेपको न्यूनतम ब्याजदर 5.691 र अधिकतम 6.964% कायम भएको छ। एकातिर निक्षेप बढ्ने, अर्कोतिर निक्षेप र कर्जाको ब्याज सस्तो हुने तर कर्जाको माग बढ्न नसक्दा बैङ्क तथा वित्तीय संस्थाले चाहेर पनि कर्जा दिन सक्ने अवस्था छैन। बैङ्कहरूमा तरल सम्पत्ति भए पनि सो पुँजी कम हुँदा बैङ्कहरू अप्ठ्यारो अवस्थामा रहेको बताइएको छ। कर्जाको माग बढी नहुने, कर्जाको माग बढी हुँदा पनि ब्याङ्क तथा वित्तीय संस्था कर्जा दिन नसक्ने अवस्था सिर्जना हुने, यो सबै कुरा कसरी भइरहेछ भने ब्याङ्कले अघि मैले भनौँ न मैले भने त्यो ब्याङ्कको क्यापिटल राई चाहिँ कन्ट्रोल गरेको हुन्छ, 12-13 रुपियाँ आफ्नो पुँजी हालेर बाँकी 88 रुपियाँ चाहिँ पब्लिकको पैसाबाट दिनु। अब पुँजी नै कमी भयो, अहिले चाहिँ के भएको छ भने क्यापिटल एडुकेसी चाहिँ कम हुन थाल्यो, क्यापिटलमा कन्स्ट्रेन्ट हुन थाल्यो, यतातिर पैसा चाहिँ छ, तरल सम्पत्ति छ, तर आफ्नो पुँजी सो पुँजी चाहिँ कम भयो, किन उसले त दिन सक्ने भने 8 गुणा मात्रै दिन सक्छ, पुँजीको 8 गुणा कर्जा दिन सक्छ, लगभग आमा टाइट भएर बसेको अवस्था छ। ब्याङ्कले चाहेर पनि कर्जा दिन सक्दैन, फेरि ब्याङ्कको के हुन्छ नि कर्जा पुरा भनौँ न बिग्रिँदै जाँदाखेरि त्यही क्यापिटल घट्न थाल्छ, फेरि कर्जा बिग्रिँदै जानु भने क्यापिटल घट्दै जानु, फेरि क्यापिटल आफै पुगिरहेको छैन,
त्यसमाथि फेरि कर्जा बिग्रिरहेको छ, त्यसलाई प्रोभिजनिङ राख्नुपर्छ, प्रोभिजनिङ राख्दै जाँदाखेरि नाफा घट्दै जाँदाखेरि तपाईँ के हुन्छ क्यापिटल फेरि घट्दै जान्छ। पछिल्लो समय सरकारले स्थानीय तहको रकम बैङ्कलाई निक्षेपका रूपमा गणना गर्न दिने व्यवस्था हटाइसकेको छ। सरकारले बैङ्कहरूलाई बिना ब्याज उपलब्ध गराएको उक्त रकम व्यवस्थापन गर्न पुनः राष्ट्र बैङ्कले निक्षेप सङ्कलन गर्नुपर्ने, स्थायी तरलता सुविधा दिनुपर्ने व्यवस्था तत्काललाई हटाइएकोले तरलता व्यवस्थापन केही हदसम्म सहज हुने राष्ट्र बैङ्कले जनाएको छ। पछिल्लो समय यो सरकारले स्थानीय तहको रकमलाई ब्याङ्कलाई निक्षेपको रूपमा गणना गर्न दिने जुन व्यवस्था थियो त्यसलाई चाहिँ नि अहिले हटाइसकेको छ। त्यो हटाइसकेपछि दैनिक तरलता व्यवस्थापन ठुलो हदसम्म, धेरै ठुलो हदसम्म त्यो व्यवस्थापन सहज हुन्छ। के भइरहेको थियो त भन्दा सरकारले ब्याङ्कहरूलाई बिना ब्याज त्यो उपलब्ध गराइरहेको थियो र ब्याङ्कहरूले त्यो रकमलाई व्यवस्थापन गर्नका लागि फेरि राष्ट्र बैङ्कले निक्षेप सङ्कलन गर्नुपर्ने, राष्ट्र बैङ्कले स्ट्यान्डिङ डिपोजिट फेसिलिटी दिनुपर्ने अवस्था जुन थियो त्यो अहिले तत्काललाई छैन। तर ब्याङ्किङ प्रणालीमा समग्रमा कर्जा दिनका लागि अहिले रकमको अभाव छैन। राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको 8 महिनासम्ममा बैङ्क तथा वित्तीय संस्थाहरूले 61.88 खर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा 50.91 खर्ब रुपियाँ मात्र कर्जा लगानी गरेका छन्। निक्षेपको तुलनामा 82.28% मात्र कर्जा लगानी भएको छ। पछिल्लो समय निजी क्षेत्रले बजारमा माग कम भएको, लगानीको वातावरण नभएको र उपभोक्ताको क्रय शक्ति घटेको भन्दै कर्जा लिइरहेका छैनन्।